आइतबार हुने उपनिर्वाचनको मौन अवधि अघि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले आज चितवनमा अन्तिम चुनावी सभा आयोजना गरेको छ सो चुनावी सभामा तीनवटे निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका राष्ट्रपाका उम्मेद्वारहरू सहभागी भएका थिए सभामा पार्टी सभापति एवं चितवन दुईका उम्मेद्वार रवि लामिछानेले आफू चितवनले नै रोपेको विरूवा रहेको बताएका छन् यसपल्ट आफूलाई जल चाहिएको बताएका छन् उनले भने तपाई आफैले गत निर्वाचनमा रोपेको विरूवा हुम म तपाईले मल पनि हालिसक्नुभयो यसपल्ट तपाईहरूले जल हाल्नु पर्ने उनले आफू यही थुनिएको र यहीबाट संसदमा पुगेको बताउँदै न्याय चाहिएको भए चितवन जानु भन्ने अवस्था आएको बताए उनले थपे फेरि देशलाई न्यायका लागि आएको छु चितवनले देशलाई न्याय गर्नेछ यो व्यक्ति जिताउन आएको होइन युगलाई जिताउन आएको हो, हो। लामिछानेले मंगिर चारको निर्वाचनमा आफ्नो पार्टीले ल्याएको परिणाम एउटा शान्त विद्रोह भएको विश्लेषण गरेका छन् त्यति बेला आफ्नो पार्टीले त्यस किसिमको परिणाम ल्याउँछ भनेर राज्यलाई पनि थाहा नभएको उनले बताए राज्यलाई थाहा थिएन शक्ति केन्द्र थाहा थिएन हेपेका थिए कहाँ आउँछ र हद भए त्यो एउटा पिउसोले जित्छ भनेका थिए उनले भने आफूहरूले आगोको झिल्को चितवनमा सल्काएको उनको भनाइ छ अहिले राज्यले थाहा पाएकै कारण पुराना दलहरूको सबै मुद्दा मिलेको र एक दलले अर्कोलाई केही भन्न छाडेको उनले बताए उनले भने मात्रै हामीलाई गाली गरिरहेका छन् हाम्रो आलोचना गरिरहेका छन् लामीछानेले आफूहरूले बीस सीटमा घण्टी बजाउँदा धेरैको मुटुको ढ्याङ्रो बजेको टिप्पणी गरेका छन् उनले जनताले परिवर्तनका लागि मत दिने तर त्यसमा सत्ता गठबन्धनले जालझेल गर्न सक्ने दावी करे। उनले गरे उनले अझै पनि जनतालाई झुक्याउन अनेक हुन सक्ने भन्दै सचेत हुन आग्रह गरे भ्रष्टाचारीको मनमा ढ्याङ्रो बजाउने भन्दै उनले देशलाई अँध्यारोमा राख्नेहरूको समय सकिएको टिप्पणी गरे यस्तै तनहु क्षेत्र नम्बर एकका राष्ट्रपा उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले आफ्नो मन्त्रीमण्डल पूरा गर्न नसक्ने प्रधानमन्त्रीले मन्त्री आरोप लगाएका छन् बुधबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तनहु क्षेत्र एकका काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई निर्वाचन जिताएर पठाए आफूले मन्त्री बनाउने घोषणा गरेका थिए प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई खण्डन गर्दै वाग्ले चितवनमा भएको चुनावी सभालाई बिहिबार सम्बोधन गर्दै उक्त कुरा बताएका हुन् प्रधानमन्त्री तनहुमा हेलिकप्टर लिएर आउनु भएको छ प्रधानमन्त्री मन्त्री पद बाँड्दै हिँड्नु भएको छ स्वर्णिम वाग्लेलाई हराउ म मन्त्री बनाउँछु भन्नुभएको छ वाग्ले भने अहिले भइरहेको मन्त्रीमण्डल पनि पूरा गर्न नसकेका व्यक्तिले मन्त्री बाँड्दै हिँडेर लोकतान्त्रिक अभ्यासको खिल्ली उडाउनु त्यति राम्रो होइन प्रधानमन्त्रीमा नियुक्त भएको करिब चार महिना पुग्दा पनि प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्